हेलो गुड मर्निङ एभ्री वान। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। होइन यत्रो लङ टाइम पछि भ्लग बनाउनु पाएँ। सोच्दै हुनुहुन्छ होला यति राति यो के गरेर होला। म चाहिँ ड्युटी लागेको अहिले यहाँको चाहिँ 5 बज्यो तर यहाँ पुरै अन्धकार छ, सुनसान छ है। जहिले यस्तै हो, एक्लै जानुपर्छ ड्युटी होइन। एकजना साथी भएर पनि राम्रो हुन्थ्यो, हिँडेर ट्याक्क जानुपर्छ ड्युटी। अनि यस्तो त होइन होइन परदेशको जिन्दगी भनेको। अरू कुराहरू तपाईँहरूले देखिसक्नुहुन्छ, बल्ल एउटा गाडी आयो, सुनसान छ यो रात होइन। गाह्रो छ नेपालमा गरी खान दिँदैनन्। युवाहरू बाहिर नै पर्ने, विदेशमा आइकन घर परिवार चलाउन नसकिने है, त्यस्तै छ। सुनसान रातमा एक्लै हिँड्नुपर्छ। गाइस गाह्रो छ नि यहाँ एक्लै, डर पनि लाग्छ होइन। अरूको देश अरूको ठाउँमा पनि कहाँनिर के हुने केही थाहा छैन। एक्लै हो, म एक्लै हिँडेर गयो भने पनि हिँडेर म्याक्सिमम् 20देखिको 25 मिनटको हातहारी लाग्छ। गरेर जाँदैछु, दाइ आउनुभयो एकजना, दाइ चाहिँ साइकलमै जानुहुन्छ। अब मैले पनि सोचिरहेको छु साइकल किन्नु पर्ला भनेर। चलो लेट्स सी के हुन्छ है। यति भन्दै अब चाहिँ सबैजनालाई बाई बाई गर्नु होला। छोटो अनि मिठो भ्लगमै सबैले माया गरिदिनु होला। अर्काको देशमा है राति ड्युटी गरेर खटिरहेको छु। अनि तपाईँहरूको लागि नै खटिरहेको हो भन्दा पनि आफ्नो घर फ्यामिली र तपाईँहरूलाई इन्टरटेनमेन्ट गरौँ भनेर है। के हुन्छ कस्तो हुन्छ सबै कुराहरू म तपाईँहरूलाई देखाउने नै छु। बाई बाई।